एउटा च्याङ्राको मुस्ताङमा कर तिर्यो, म्यान्डीमा तिर्यो, पर्वतमा तिर्यो, काशीमा तिर्यो, पाँचवटा जिल्लामा तयार चेक्दा तिर्यो। अब उले के गर्न बोलिराख्यो भनेर भन्दाखेरि जति दिन त्यो च्याङ्रो चाहिँ पोखराको महानगरपालिका उभिन्छ दैनिक 5 रुपैयाँ। तर हिमाल पहाडबाट चाहिँ तराई अलग गर्ने संहिता कार्यान्वयन हो। यस्तो बाजाले पानी खस्ला त नेपालमा। तर म नै यो देश बस्ने कि नबस्ने भन्ने पिरुलमा छु। आज कञ्चनपुरको घटना घटेको थियो, डरलाग्दो कुरा हो। एकजना सानो बच्चीको रेप मात्रै भएको छैन कि त्यसपछि हत्या पनि भएको छ। www.fewatimes.com अब संविधान बनाए होइन, गणतान्त्रिक संविधान बन्यो। तटबन्दी अब समानुपातिक समावेशी प्रणाली अब बन्यो, संविधान बन्यो। अब राष्ट्रिय जनमोर्चाले संविधान बनाउने बेलैदेखि भन्ने कुरा के हो भने अब नेपाल जस्तो यस्तो सानो मुलुकमा अब यहाँको जो स्थिति छ, देशको आर्थिक स्थिति, सामाजिक स्थिति, अब राजनीतिक स्थिति, राजनीतिक पार्टीहरूको चाहिँ स्थिति, यो सबै कारणले अब नेपालमा सङ्घीय प्रणाली बेचित छ भन्ने कुरा अहिले भर्खरै भने होइन। जुन बेलामा 2065 साल जेठ 15 गते सार्वभौम सत्ता सम्पन्न संसद भित्रै छलफलै नगरिकन सके त जनताको बिचमा छलफल गर्नुपर्ने, त्यत्रो प्रणाली ल्याउने जस्तो कुरा होइन भने त जनताले चुनेका जनप्रतिनिधिको त्यो संविधान सभामा छलफल हुनुपर्थ्यो, पढ्नुहुन्थ्यो। तपाईँहरूले सुन्नुभएको थियो एकछिन 1 मिनेट पनि छलफल भयो कि? त्यस कारणले राष्ट्रिय जनताले भन्दै आएको कुरा के हो भने यो नेपाली जनताले मात्रै होइन, नेपालका ठुला पार्टीहरू, प्रजा परिषद हो पहिला इतिहासमा, काङ्ग्रेस हो, एमाले हो होइन, उनीहरूले कहिले पनि चाहिँ यो मुलुकमा सङ्घीय प्रणाली चाहिन्छ भनेर आन्दोलन गरेकै होइन। त्यसो हुनाले हाम्रो चाहिँ ठहर के हो भने यो मागेर भन्दा पनि बोकाएको चाहिँ प्रणाली हो। दुई प्रकारको संघीयता र यहाँ प्रयोग षड्यन्त्र हो। एउटा अमेरिकन र युरोपियन संघीयता, जहाँ जातीय राज्यको लागि त पहिलो संविधान सभामा कति बिग्बिजी थियो मुलुकमा भन्नु, यति धेरै जाति भएको ठाउँमा तपाईँ 10-8 वटा जातीय राज्यको चाहिँ कन्सेप्ट आज ड्राफ्टमा होइन। एउटा संघीयता के हो भने यो अहिले पछिल्लो संघीयता, हिमाल पहाडबाट तराई अलग गर्ने यो पछिल्लो लागू हो। अघिल्लो युरोपियन र अमेरिकन संहिताले अलिकति व्यागवाद उनीहरूले नि हेरेर बसेका छन्। तर हिमाल पहाडबाट चाहिँ तराई अलग गर्ने संहिता कार्यान्वयन भइरहेको छ। र अब अहिले गएर अब समस्या केन्द्र प्रदेश र प्रदेश र स्थानीय निकायको बिचमा झगडा भएको छ। झगडा केले भएको छ भन्दाखेरि अब एउटा हाम्रो गाउँघरतिर एउटा भोगटे भन्ने झार हुन्छ, भोगटे बेर्ना हो त्यो सुर्ती खानेहरूले सुर्तीमा मिसाएर त्यसलाई अम्बरको रूपमा पनि खान्छन्, त्यसलाई भोगटे भन्छ। त्यहाँ उखान के छ भने साथमा छैन भोगटेको पात, जाना भोगटे तिमी हात भन्छ। जोसँग तपाईँ सुर्तीको नाम भोगटे पात छैन, अब उसले तपाईँ चाहिँ अरूले खाएको सुर्तीलाई जाना हुँदाखेरि उनी हात भनेको। जुन मुलुकले तपाईँ चाहिँ विदेशबाट रेमिटेन्स लिएर एउटा नेपाल चलाउन नसकेर विदेशीहरूको ऋणमा तपाईँ चाहिँ एउटा नेपाल चलाइराखेका नेपालीहरूले अहिले तपाईँले 7 वटा नेपाल चलाउनुपर्छ, सक्नुहुन्छ गफलात हुन्छ। त्यसै अहिले भएको लफडा के हो भनेर भन्दाखेरि तपाईँ चाहिँ अब 2 नम्बर प्रदेशलाई तपाईँ चाहिँ हिमाल पनि चाहिएन, पहाड पनि चाहिएन। अरू बाँकी अरू माथि तराई होइन अब आउने संसद पश्चात त्यही हो। पर्यटन तपाईँ सेयर लगाएर जुटी लगाएर 5 करोड पर्दाखेरि डुब्यो भने ठुलो कोसिस लाग्छ, त्यो असफल भयो। तर त्यो प्रयत्न त जारी छ। त्यसैले राष्ट्रिय जनमतले भन्यो कुरा के हो भने अहिलेसम्म भयो केन्द्रीकृत भ्रष्ट एकात्म प्रणाली होइन, जुन एकात्म प्रणालीबाट तपाईँ चाहिने तराई मधेस हिमाल सबैतिरका जनतामाथि निर्मम शोषण भयो, भेदभाव भयो। त्यस खालको तपाईँ चाहिँ हामीले अहिलेसम्म बिहोरेको एकात्म प्रणाली होइन। त्यस कारणले हामीले खोजेको प्रजातान्त्रिक विकेन्द्रीकरणमा आधारित एकात्म प्रणाली बनाउन खोज्यौँ। अहिले पनि राष्ट्रिय जनमतले अहिले बल्ल थाहा भयो, जुन बेला राष्ट्रिय जनमतले प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ सिंहदरबारको अधिकार चलाउँदा स्थानीय निकायमा लैजाउँ, यो मुलुकलाई चाहिँ सङ्घीयताको चाहिँ बोझ भारी चाहिँ नबोकाउँ भन्ने बेला चाहिँ सुनवाई भएन प्राय। अहिले जनतालाई थाहा भयो। अहिले जनतालाई के थाहा भयो भने सङ्घीयता त यसै पनि महँगो प्रणाली, खर्चिलो प्रणाली। मुस्ताङबाट च्याङ्रा ल्याउँदाखेरि 5वटा जिल्लामा कर दिए च्याङ्राले दियो। राष्ट्रिय जनमतले संघीयताको चाहिँ असहमति राख्दा उसले बुझेको थिएन, अहिले बुझ्यो। एउटा च्याङ्राको मुस्ताङमा कर तिर्यो, म्यान्डीमा तिर्यो, पर्वतमा तिर्यो, काशीमा तिर्यो, 5वटा जिल्लामा टेक्दाखेरि तिर्यो। अब उसले के गर्न परिराख्यो भनेर भन्दाखेरि जति दिन त्यो च्याङ्रो चाहिँ पोखराको महानगरपालिका उभिन्छ दैनिक 5 रुपियाँ एउटा च्याङ्राले दिनभरि तिर्यो, त्यो नमरले पनि तिर्नुपर्ने भयो। त्यो भनेपछि त्यो च्याङ्रा बेच्नेले संहिताको विरोध राष्ट्रिय जनमतले असहमति भएको कुरा बुझ्दैन। आज पनि कान्तिपुरमा आउनु न, पुल तरेको मोटरसाइकलको 10-20 रुपियाँ, अर्को साइकलको 10 दैनिक। त्यस्तो हुन्छ नि? जनतालाई यो देशले यो सरकारले के सहुलियत दिएछ र पाइलेपछि कर ल भन्नु। एउटा गरिब चाहिँ किसानले वनबाट चाहिँ निउरो टिपेर ल्याउँछ, बाटोमा डोको बिसाउनु पाएन र किस्तीले चाहिँ कर्यो स्थानीय निकाय। त्यस्तो हुन्छ? उसले त्यो निउरो बेच्ने सानो दुःखले बनाएर ल्याएको थियो निउरो। त्यस कारण यो सबै 3 तहको तपाईँ चाहिँ सरकार चलाउन जम्मै चलाउनुको लागि कर नलाएको के गर्नुहुन्छ? अब केन्द्रले 71% राख्ने तपाईँ चाहिँ बजेट, अनि परदेशहरू तपाईँ चाहिँ स्थानीय निकायलाई बाँकी 29% चाहिँ सङ्घीयता। त्यसो हुँदा यो हुने खेती नै होइन नि, जसले गफ लाग्ने हो भन्नुहोस् त। त्यो 19%ले तपाईँ चाहिँ स्थानीय निकाय पनि परदेश पनि चल्छ, चल्दैन। त्यसो हुनाले कर लाउन पर्ने बाध्यता यो छ। फेरि स्थानीय निकायमा त तपाईँ केन्द्रबाट जाने कर त तपाईँ चाहिँ अब त्यो बजेट त कति हो त्यही उठाओ, त्यही खाओ। अनि तमाम जनप्रतिनिधिहरूले तपाईँ चाहिने अब सेवा सुविधाको लागि कर लाउनु पर्यो भनेपछि हुन्छ त? ल तपाईँहरूलाई म साथीहरूलाई प्रश्न गर्छु, चल्छ त? यस्तो बाजाले पानी खस्ला त नेपालमा? यो थाहा भइसक्यो कि? ल भन्नुहोस्, अब समृद्धिको कुरा बढी चर्कोमा आइरहेको छ। समृद्धि यही काठमाडौँमा स्थानीय निकायको चुनाव भएको 2 वर्ष भएन। काठमाडौँ जस्तो ठाउँमा तपाईँ चाहिँ खुला खाल्टामा तपाईँ चाहिँ त्यहाँ मान्छे मर्छ। हिजो घटना हो, सालले चढेर आएको मान्छे मूल बाटोको छेउमा खाल्टो छ, त्यो खाल्टोमा चाहिँ मान्छे खस्छ, त्यहाँ मर्छ परेर। ल भन्नुहोस्, काठमाडौँ जस्तो ठाउँमा अरू दुईका ठाउँमा के होला? ल भन्नुहोस्, अहिले बजेट कसरी चाहिँ बिगार्नु भएको छ? जहाँ जनसङ्ख्या बढी छ त्यहाँ चाहिँ 70% बजेटको टोटल रकममा 30% जनसङ्ख्या कम भएको ठाउँ। अनि जुन ठाउँमा बझाङ बाजुरा कालीकोट हुम्ला जुम्ला जहाँ 100% केन्द्रले त्यहाँ पाल्नु पर्थ्यो, उनीहरूको आफ्नो आय स्रोत पनि छैन। केन्द्रले बजेट जनसङ्ख्या धेरै भएको ठाउँ लैहाल्यो। चितवन जस्तो ठाउँमा, रुपन्देही जस्तो ठाउँमा, मोरङ जस्तो ठाउँमा जहाँ उसको आफ्नो आम्दानी हुन्छ, बजेट उता सार्यो। अति विकट जिल्लाका जनताहरूले कसरी खान्छन् भन्नु, कसरी चल्छ त्यहाँ, निर्वाह कसरी हुन्छ? त्यसो हुनाले सङ्घीय प्रणालीप्रति राष्ट्रिय जनमतको तपाईँ चाहिँ पूर्वाग्रह होइन, एउटा प्रणाली हो। कतिपय देशमा त्यो सफल भएको छ, तर हाम्रो जस्तो देशले त्यो चलाउन सक्दैन। अहिले प्रदेश र केन्द्रको बीचमा द्वन्द किन बढ्यो भन्नुहुन्छ? यी ठुला पार्टीहरूलाई संहिता अहिले भालु कञ्चट भइसकेको छ। नहाउँ भने दिनभरि यो शिकार, खाउँ भने कान्छबाबुको अनुहार गरेको छौँ। यिनीहरू छिटोकै सक्दैन, हेर्नु होला। ल भन्नुहोस्, कर्मचारी जान नमान्ने, परदेशमा जान नमान्ने, स्थानीय निकाय जान नमान्ने, अति जान नमानेपछि उनीहरूले डबल प्रमोसन गरेर पठाउने हुन्छ। त्यहाँ अयोग्यले प्रमोसन पाउने भयो, योग्य मान्छे के काम कर्मचारीको? त्यसो भएको हुनाले जब एक ठाउँ गल्ती भइसकेपछि त्यो गल्तीले धेरै हान्छ। र राष्ट्रिय जनमतदान त अहिले पनि संशोधन प्रस्ताव दर्ता गर्ने आवश्यक संसदमा संहिता खारेज हुनुपर्छ। संहिता खारेज भइसकेपछि कस्तो त राज्यको पुनर्संरचना भनेर भन्दाखेरि त हुन्छ नि, केन्द्रमा त हुन्छ नि सीमित अधिकार हुनुपर्छ, अधिकार धेरै स्थानीय निकायमा जानुपर्छ। एकात्मक प्रणालीभित्र नि प्रदेश चाहिन्छ भन्ने प्रस्ताव हाम्रो अहिलेको साथमा 7वटा त्यो प्रदेश छ नि त, अरू त 14 छ, 15 छ, 12 छ, 11 छ। राष्ट्रिय जनमतदानले एकात्मक प्रणालीभित्र पनि प्रदेश हुन्छ। केन्द्र र स्थानीयको बिचमा समन्वय गर्नको लागि प्रशासनिक इकाइ राखौँ। त्यस हुनाले खर्च नपर्छ, कहीँ जानुपर्छ भनेर यत्रो प्रदेश चल्छ। 350 जना त माननीयहरू छन्, त्यही नगरपालिका छ, त्यही गाउँपालिका छ। उनीहरूले पनि घाम तापेर बसेका छन्, प्रदेशका चाहिँ मान्छेहरूले पनि घाम तापेर बसेका छन्। गर्नु केही छैन, गरेको भार त पर्यो त। अब अहिले कुरा के आइरहेको छ भने प्रदेशले चाहिँ नि त्यो स्थानीय निकायको अधिकार खोज्नुपर्छ भन्ने सुझाव चाहिँ आयो। प्रदेशलाई त चाहिँ नि अधिकार सम्पन्न गराउनुपर्छ। स्थानीय जनता त स्थानीय निकायमा छ त, स्थानीय नगरपालिकामा छ, गाउँपालिकामा छ। प्रदेशको खर्च तपाईँ त्यहाँ उद्योग धन्दा कल कारखाना खोल्न त्यहाँ लैजानुहुन्न। प्रदेशको के काम छ? सबै ऐन कानुन नियम तपाईँ केन्द्रले बनाउँछ। अनि स्थानीय निकायलाई अहिले दियोभन्दा बढी अधिकार दिनुहोस्। यो जुन सङ्घीय चाहिँ संरचना छ प्रदेशको, यसको त कुनै औचित्य छैन, तपाईँहरू देखिरहनु भएको छ। त्यस हुनाले यदि चाँडै नेपाली जनताले बुझलान् र सङ्घीयताले जो च्याँटिया छ, अब यति चाँडै बुझलान् भन्ने त हाम्रो पनि कल्पना थियो। अब चाँडै तिरबाट तपाईँ चाहिँ जनतालाई ओहो राष्ट्रिय जनमतदान त भन्थ्यो नि, यो त ठिकै भनेर रहेछौँ के किन भइरहेको छ भनेर भन्दाखेरि त हुन्छ नि। अब एकातिर यति ठुलो चर्को कहरले थिचेको छ, अब अर्कोतिर तपाईँ चाहिँ संशोधनको नाममा विभिन्न खालका चाहिँ संशोधन प्रस्ताव आउने मार्ग छ। अब आउने संशोधन प्रस्ताव पनि के हो भने अङ्गीकृतले तपाईँको त्यो राष्ट्र प्रमुख, सरकार प्रमुख, सेना प्रमुख, न्यायालय प्रमुख हुनु पाउनुपर्छ भन्ने संशोधन प्रस्ताव हो। त्यस पहिले एउटा प्रस्ताव पास भइहाल्यो, जनसङ्ख्या आधार निर्वाचन क्षेत्र बनाउने भन्ने कुरा। त्यसबाहेक अरू कयौँ महत्त्वपूर्ण तपाईँ प्रस्तावहरू आउँदैछ जसलाई तपाईँ देशको चाहिँ राष्ट्रियता, सार्वभौमता, अखण्डता तपाईँ त्यहाँ आउनेवाला छ। यो सिन त अहिले देखिन थालिसक्यो। त्यस कारणले यी ठुला पार्टीलाई वास्तवमा खाउँ भने कान्छबाबुको अनार, नखाउँ भने दिनभरिको शिकार तपाईँ चाहिँ सङ्घीय प्रणाली भएको छ। अब केही साथीहरूलाई चाहिँ अब यसो भन्दा नराम्रो लागेर वास्तवमा काङ्ग्रेस एमालेलाई यो सङ्घीय प्रणाली बोकेर ठिक गरिन् भन्ने छ। म त सँगै छु, मधेसका साथीहरूसित पनि सँगै छु। काङ्ग्रेस एमालेसित सङ्घीयता बोक्दा, त्यसमा छलफल हुँदा, राज्यको पुनर्संरचना गर्दा म त सँगसँगै छु। त्यस कारणले उहाँहरूलाई सकेसम्म यो बोक्न बेहोर्न नपरोस् भन्दै बेहोर्न परिरहेको छ र अहिले त भालुको कञ्चट भएको छ। त्यस हुनाले जुन प्रणालीले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई मजबुत पार्छ, जुन प्रणालीले मुलुकको तपाईँ जातीय सद्भाव, क्षेत्रीय सद्भाव, भाषिक सद्भाव, धार्मिक सद्भावमा बलियो गराउँछ, हामीलाई चाहिने प्रणाली त्यो हो। जुन प्रणालीले ठिक त्यसको तपाईँ विपरीत जान्छ, खर्चले पनि भ्याउँदैन। अब त्यस्तो प्रणालीको आवश्यकता छैन। अहिले राष्ट्रिय जनमतदानको चाहिँ भनाइ के हो भन्दाखेरि चाहिँ सबै कुरा बेची भएर त अनि 6वटा संविधान थालेको त यो त 7औं संविधान हो। संविधान भित्रका जुन चीजहरु जम्मा राष्ट्र र जनताको हितमा छैन त्यसलाई संशोधन गर्नु के गाह्रो छ यहाँ। अरु कुरा के त्यसो हुनाले त्यतातिर त चाहिँ जनमत तयार हुँदैछ र अब अहिले यो केन्द्रको र चाहिँ प्रदेशको झगडाको बीचमा त चाहिँ आर्थिक कारण मात्रै छैन, धेरै कुराहरु त्यहाँ समस्या छ। त्यसैले यो समस्या चाहिँ संहिताले समाधान गर्न सक्दैन। धन्यवाद। त्यहाँ आइहाल्यो चित्रबहादुर दाइहरुले हिजैदेखि शंका गर्नुभएको त्यही कुरामा हो जो कुरामा प्रश्नताका साथ उहाँले राख्नुभयो। हाम्रो कर्णजीले चाहिँ संघीयता नयाँ प्रणाली भएको हुनाले केन्द्र र प्रान्तको बीचमा स्वभावतः द्वन्द्वहरू आउँछन्, त्यसको रूप मात्रै अहिले हो बढी होइन भन्ने खालको कुरा परिमार्जित शैलीमा चाहिँ भन्नुभएको छ। मलाई आफै चाहिँ लागिरहेको कुरा के भने प्रणाली भन्दा पनि त्यसको संस्कार र आचरण चाहिँ समस्या हो भन्ने तर्क हाम्रो चाहिँ हिजैदेखि। जस्तो अब धेरै मन्त्रीहरू बोझिलो हुन्छ भन्ने कुरा सत्य हो, तर हिजै पनि शेरबहादुरको सरकारमा 64 सदस्यीय सरकार थियो। अब अहिले सातै प्रदेशका मन्त्री र केन्द्रका मन्त्री जोड्दा पनि 64 त हुन गयो। कति छन् अहिले केन्द्रमा? सात जना छन् भने कति भए? टोटल कति भए मन्त्रीहरू? 74 भए ल। यही 74 को ल बढ्यो भने 80 हुने भयो लगभग। त यो प्रणाली झन्झटिलो र खर्चिलो हुन्छ भन्ने कुरा पनि पुरानै हो। झन्झटिलो पनि हुन्छ, खर्चिलो पनि हुन्छ, किनभने त्यो सब खर्च त धान्नु नै पर्यो। अब अहिले प्रहरीको कुरा आइराखेको छ, लोकल आइजी हुन्छ, डिआइजी हुन्छ, स्पिकर हुन्छन्, अरू हुन्छन्, सबै हुन्छन्, टेरिटोरियली खर्च बढाउँछ। संघीयताको ठुलो काँटो चाहिँ यसको नामाकरण र मुख्यालयको प्रश्नले खडा गरेको देखिन्छ विश्वव्यापी रूपमा। चाहिँ यसको नामाकरण कसरी गर्ने के हो? त्यो भएकोले हामीले के भनिरहेको थियौँ भनेदेखि संघीयतामा नै जाने हो भने साबिक 5वटा विकास क्षेत्रलाई राज्यको दर्जा दिने अनि संघीयतामा जाने। त्यो भयो भने 2-3 टा 4वटा फाइदाहरू त्यहाँबाट आउँछन्। एक त स्रोत साधनको वितरणमा प्रश्न नउठ्ने भयो, सीमाङ्कनको प्रश्न नउठ्ने भयो, नामाङ्कनको प्रश्न नउठ्ने भयो, मुख्यालयको प्रश्न पनि नउठ्ने भयो। संघीयताका लागि 4-5वटा जन्मजात हामीले चाहिँ पक्षहरू पाउँछौँ, त्यसकारण यसमा अगाडि जाउँ भन्ने कुरा हो। त्यसमा पनि साथीहरुको सहमति भएन, यहाँ पञ्चायत बनाउँछ, दरबार बनाउँछ, के भन्ने कुरा हो। माओवादीले जातीय कुरा लिएर आयो। अहिले जुन प्रदेशमा माओवादी मुख्यमन्त्री छ त्यो ठाउँमा चाहिँ गैर जातीय राज्य हुन पुगेको छ र हुँदा एउटा क्षेत्रको नाम त सुदूरपश्चिम पनि हुन पुगेको छ। दरबार त हालै गरेर आएन यहाँ त, तर सुनिँदैन फेरि आफूले भनेपछि जे पनि हुन्छ। फेरि हाम्रो देशमा यहाँबाट संघीयतासँग सम्बन्धित कयौं प्रश्नहरू उठेका भन्ने देखिन्छ। सिद्धान्तको कुराहरू हेर्दाखेरि चाहिँ 2टा स्कुल अफ थट छन्। एउटा संघीयताले देश कमजोर हुन्छ, टुक्रिन्छ, चित्रबहादुर दाइको स्कुल अफ थट त्यही हो। अर्को संघीयता भएन भने देश टुक्रिन्छ, कर्णजीहरुको स्कुल अफ थट त्यही हो। किनभने संघीयतामा पावर सेयरिङ हुन्छ, एकात्मक प्रणालीमा पावर चाहिँ सेन्ट्रलाइज हुन्छ, पावर सेयरिङ हुँदैन। हाम्रो मुलुक चाहिँ जात जाति विविधता, भाषा, धर्म, क्षेत्र इत्यादि भएको हुनाले विविधतालाई सम्बोधन गर्नको लागि संघीयता सबभन्दा राम्रो विकल्प हुन्छ भन्ने अहिलेको स्कुल अफ थट हो। र ठुलो स्कुल अफ थट, ठुलो एउटा मत भन्ने के भन्ने हो? मैले चाहिँ के भनेको छु भने नेपालीहरू संघीयता चाहँदैन थिए भने राष्ट्रिय जनमोर्चाले मत पाउनु पर्थ्यो, नेपालीहरू हिन्दू धर्म चाहन्थे भनेदेखि कमल थापाहरूले मत जित्नु पर्थ्यो। उनीहरू हिन्दू धर्म चाहिन्छ भन्ने तर धर्म विपरीतकालाई मत हाल्ने, उनीहरू संघीयता चाहिँदैन भन्ने संघीयतावालालाई चाहिँ मतदान गर्ने भन्ने समस्या त नेपाली जनतामा नै देखिरहेको छु। अब नेतृत्वको कारणले जनतामा यो मत आएको छ कि जनतामा आफैले यो निर्णय गरेका हुन्, त्यो चाहिँ भोलिको दिनले मात्रै बताउने छ। अब अहिले मलाई चाहिँ जाँदै एउटा पनि सोध्नु भएको छ सुरक्षा सम्बन्धी प्रश्न। त्यसमा मैले के भनेको थिएँ भनेदेखि असुरक्षा यति बढेर गयो, खास गरी युवाहरू किन यसरी पलायन भइरहेका छन् भन्ने प्रश्न थियो मलाई त्यहाँ, जहाँ मैले यो उत्तर गरेको थिएँ। मैले त्यहाँ उत्तर कसरी गरेको थिएँ भने युवाहरूको मात्रै कुरा होइन, म आफ्नो इस्टाब्लिस मान्छे हुँ, नेपालमा युनिभर्सिटीको प्राध्यापक हुँ, 55,000 मेरो तलब छ, देश दुनियाँले मलाई चिन्छन्, तर म नै यो देशको बस्ने कि नबस्ने भन्ने पिरुलमा छु आज किनभने अन्य र अस्थिरता यति बढेर गएको छ असुरक्षा र समस्याहरु यति बढेका छन् युवाहरुले त्यो बाटो लिनुको कारण चाहिँ त्यो हो भनेको थिए। अब भाइरल कसरी भयो भने सुरेन्द्र केसीको ज्यानमा खतरा भन्ने हो र सर्वत्र मान्छेहरुले मलाई सोधे। अब म भन्दै गए अप्ठ्यारो छ। त्यसपछि कञ्चनपुरको घटना घटेको थियो, डरलाग्दो कुरा हो त्यो। एकजना सानो बच्चीको रेप मात्रै भएको छैन कि त्यसपछि हत्या पनि भएको छ। सरकार अकर्मण्य जस्तो छ। त्यसपछि के भयो हामी देखिराखेका छौँ। तराईतिर एकजना चाहिँ 7 महिनाको बच्चा पनि काखैबाट चाहिँ थुतेर 7 महिनाको बच्चालाई रेप गर्ने भनेको त मेरो घरको त कुकुरले पनि त्यस्तो गर्न मान्दैन। मान्छेतिर कुकुरभन्दा तल आयो। फेरि सुरेन्द्र केसीले मान्छेलाई कुकुर भन्यो भन्ने हेडलाइन होला, भाइरल होला फेरि। त्यस्तो भाइरल छैन, अलिकति बढी चाहिँ भाइरल भइरहेको छ त्यहाँ। तर आम जनताको सुरक्षाको प्रश्न चाहिँ गम्भीर बनेर गएको छ। खास गरी बच्चीहरूले, महिलाहरूले चाहिँ अब घरबाट बाहिर निस्किने कि किन स्कुलको अध्यापकलेसम्म यो काम गरिरहेको छ। कसरी यो काम गर्छ? पुलिसको एसपी अथवा पुलिस संयन्त्र इन्भल्भ हो कि होइन भन्ने कुरामा दुविधा राख्दा राख्दै पनि प्रमाण नष्ट गर्ने काममा त प्रहरी नै अगाडि आएको छ। त्यो त हामीले देखिराखेका छौँ। प्रहरीले नै यस्तो गर्ने हो। अब राज्यका जिम्मेवार निकायहरूले पनि यस्तो किसिमको उदासीन व्यवहार गर्ने हो भने त आम नागरिकको जीवधनको प्रश्न त उठेकै छ। त्यो प्रश्नलाई मैले त्यहाँ उठाउन खोजेको थिएँ। यस विषयमा यति मात्रै कुरा थियो। त्यसकारण लामो नबोलिकन दुईजना नेताहरूले आफ्नो पक्षबाट स्पष्ट रूपमा विचार राख्नुभएको छ। मलाई जे कुरा भन्नुभएको थियो यति कुरा प्रश्न पारिसकेपछि अब विश्राम दिनुपर्छ या भएको जुन तालिम हो त्यहाँ गराउनुपर्छ। यो समय लाग्ने कुरा हो। त्यसकारणले यो सबै विषयमा सङ्घ जुन हाम्रो छ, केन्द्रीय सरकार छ, त्योसँग प्रान्त कोहीले कुरा पनि भइराखेको छ। हामी त्यस विषयमा तयारी गर्दैछौँ र त्यसपछि यो प्रहरी भर्ना पनि हुन्छ। यो प्रहरी भर्ना केवल एक प्रदेश, 2 नम्बर प्रदेशमा हुने होइन, सबै प्रदेशमा हुन्छ। अन्य ऐनहरू पनि आउँछ। निजामतीको लोक सेवा आयोगको कर्मचारी पुगेका छैन, प्रदेशहरूले कामै गर्न पाएका छैन। अब संघले कर्मचारी नदिने हो भने त आफ्नो कर्मचारी तँले भर्ना गर्नुपर्छ। जति संघले दिया छ बजेट त्यो पनि त सञ्चालन गर्नुपर्छ, विकास काममा लगाउनुपर्छ। त्यो कर्मचारी त्यसमा पनि दक्ष कर्मचारी नभएको त हुँदैन। अब संघले दिएन भने के गर्ने त आफू पनि भर्ना गर्ने। त्यस किसिमको तयारी पनि प्रान्तहरूले गरिराखेका छन्। त्यस कारणले यसलाई त्यस रूपबाट अहिले सोच्ने अवस्था भएको छैन। अहिले कुनै द्वन्द्व पनि होइन। द्वन्द्वको सुरुवात हुन्छ। द्वन्द्व त प्रदेश कहाँ सुरु हुन्छ भने केही न केही द्वन्द्व त हुन्छ। स्थानीयता र प्रान्तको बिचमा द्वन्द्व हुन्छ, प्रदेश र सङ्घको बिचमा द्वन्द्व हुन्छ, प्रदेश प्रदेशको बिचमा हुन्छ। त्यसको लागि हामीले बनाइराखेका छौँ। भएको संविधान जस्तो बनाए पनि वित्तीय आयोग बनाएछौँ, प्राकृतिक स्रोत संबंधी बनाया छो, प्रधानमंत्री को अध्यक्षता में एउटा प्रान्तहरुसँग एउटा परिषद बनाई राखेको छ। त्यसलाई एक्टिभेट गरौँ, अगाडि बढौँ, समस्या समाधान गरौँ। समस्या उत्पन्न हुन्छ भने त्यसलाई समाधान गरिकन अगाडि गर्नुपर्छ। त्यो संघले यस्ता कुराहरू भएको संविधानको व्यवस्था पनि लागू नगरेको कारणबाट यो आइराखेको हो। म आशा गर्छु केन्द्रीय सरकारले अवश्य रूपबाट सोच्छ र गर्छ। केन्द्रीय सरकारको यो वर्क हो कि कन्फ्रन्टेसन प्रदेशहरूसँग नहोस्। केवल 2 नम्बर प्रदेशमा होइन, 5 नम्बर प्रदेशमा पनि तपाईँले सुन्नुहोला मुख्यमन्त्रीले बेला बेलामा आफ्नो असन्तुष्टि जाहेर गर्नुभएको। 1 नम्बर प्रदेशका मुख्यमन्त्रीले गर्नुभएको। यस किसिमका कुराहरूलाई समयमै समाधान गरेर अगाडि बढ्नुपर्छ। कुनै द्वन्द्वको अवस्था छैन, द्वन्द्व हुँदैन। यसले विकास चाँडै हुन्छ। यसले गाउँ घरमा पुगेको जुन छ स्थानीय सरकार, हामीले सुरुदेखि भनिराख्या यो प्रदेश को निगरानी में राखी पड़, प्रदेश को मार्फत में राखी पड़, राइले संघ को मार्फत में राख्या है। तो जति स्थानीय कति पैसा प्रदाय कति ब्रह्मलूट भइराखेको कसले हेर्दिने? तो अख्तियार दुरुपयोगले मात्रै हेर्ने हो। तो बीचमा हामीले कुनै निकाय बनाउनु हुँदैन, उले गरेको विकासमा कति खाएन भने हेर्दिनु परेन। एउटा साधारण कुरा म यहाँलाई के भन्छु भने अहिले गएर स्थानीय तहमा हेर्नुहुन्छ भने बजेट कसरी गइराखेको छ भने बजेट छुट्याइदिन्छ, इस्टिमेट हुँदैन, उसले काम गर्छ र काम सिद्धिसकेपछि इस्टिमेट हुन्छ, त्यसपछि पेमेन्ट हुन्छ। कसले बताइदिने? यसका निर्देशिका कसले तयार गरिदिने? स्थानीय तहलाई अझ मजबुत गर्नुपर्छ भने त्यसबेखत जो प्रदेशका प्रदेश शुरू होते उसे स्थानीयता नारा लगाई राखे, ठीक है, हलाइए त्या अधिकार लियो, त्यसलाई सरकारै बन्यो, त्यसलाई न्यायिक अधिकार पनि दिइराखे। कति पालन भएको छ, कति कार्यान्वयन भएको छ, केही एउटा सानो कुरा हो भने दौडेर पुलिसमा माथिमा, किनभने त्यो कसरी सञ्चालन गर्ने न्यायिक अधिकार त्यसको लागि एउटा निर्देशिकासम्म पनि गएको छ। कसरी निवेदन लिने, कसरी प्रत्युत्तर लिने, कसरी जजमेंट गर्ने, कुन किताबमा जजमेंट गर्ने, कसरी रेकर्ड राख्ने, यो बनाइदिनु पर्दैन। एक वर्ष बित्न लाग्यो। त्यस किसिमका संघले गर्नुपर्ने नियम कानून निर्देशिका एउटा बाटो देखाइदिने, सञ्चालन गर्ने विधि समेत बनाइन दिएको कारणले गर्दा अहिले हेर्नुहुन्छ भने पैसा पानीमा बगे जस्तो छ। विगतको हेरे कहाँ खर्चा गरेका छ त बाटोमा के गर्यो त माटो पुट दिए, बालुवा ओछाइ दिए, गिट्टी भन्छ त्यो सानो सानो ओछाइ दिए, फेरि बाढी आयो सिज्यो। अब यो कति कसले निगरानी गर्ने? उसले त भन्नुहुन्छ बाढीले लग्यो मैले खर्चा गर्ने हो, त कसले हेर्दिने? तत्कालै हेर्नुपर्छ कि पर्दैन? तो कति माटो खसाले, कति बालुवा खसाले। अब प्रत्येक साल तो गर्ने हो भने माटो खसाल्ने हो र बालुवा छर्ने हो भने प्रत्येक साल बाढी आउँछ, पानी आउँछ भने लगिराख्या हुन्छ भने यसको तारतम्य कसरी मिल्ने भन्ने कुराहरुको समस्या छ। यो समस्याहरुको केन्द्रले अवश्य रूपमा समाधान गर्नुपर्छ। सम्बन्धित ऐन कानून निर्देशिका नियमावली जे जे बनाउनु पर्ने भनेर व्यवस्थित गर्नुपर्छ। अहिले व्यवस्थित केही पनि भएको छैन। यति हो मैले यहाँ समक्ष राख्नु। धन्यवाद। www.fewatimes.com